शेयर मार्केट सम्बन्धी प्रेजेन्टेसन शोमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समयमा चाहिँ थुप्रै नेपालीहरु चाहिँ शेयर मार्केटमा कुनै न कुनै माध्यमबाट लागिराख्नु भएको छ। बट धेरै मान्छेहरु चाहिँ कसैले भनेको भरमा अथवा केही न केही कसैले सुनाएको भरमा भनेको भरमा त्यसरी चाहिँ मान्छेहरु अरूको लैलैमा लागिराखेका छन्। त्यसै कारणले गर्दाखेरि हामीले तपाईहरुको लागि चाहिँ बेसिक टु एडभान्स ट्रेनिङहरु चाहिँ रेडी गरेका छौं। अब तपाईहरु यो प्रेजेन्टेसन पछि चाहिँ यदि तपाई लाइभ ट्रेनिङ सिक्न चाहनुहुन्छ भने पनि तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथसाथमा यदि तपाईहरु रेकर्डेड ट्रेनिङ चाहनुहुन्छ भने पनि हामीसँग अवेलेबल चाहिँ हुनेछ। र यो प्रेजेन्टेसनको अन्तिममा चाहिँ म तपाईहरुलाई विशेष गरेर बम्पर अफर छोड्नेवाला छु। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यो प्रेजेन्टेसनलाई चाहिँ फुल्ली हेर्नु होला। एउटा कोट लेखेको छु यहाँनिर, व्हेन यु लर्न एन्ड देन यु अर्न। कुनै पनि क्षेत्रमा तपाई चाहे शेयर बजारमा होस्, चाहे तपाई कुनै पनि स्मल बिजनेस स्टार्ट गर्नुहोस्, चाहे तपाईले चाहिँ कुनै पनि क्षेत्रमा अथवा तपाई जब नै गर्न जानुहोस्, तपाई जबसम्म सिक्नुहुन्न, काम सिक्नुहुन्न अथवा तपाई शेयर मार्केट इन्डस्ट्रीमै लागिराख्नु भएको छ भने पनि तपाईले कुनै पनि चीज राम्रोसँग त्यसको जरादेखि सिक्नुहुन्न, तबसम्म चाहिँ तपाईले कुनै पनि क्षेत्रबाट चाहिँ तपाईले इन्कम गर्न सक्नुहुन्न। शेयर मार्केट और स्टक मार्केट तपाईहरुले यो शब्द धेरै चोटी सुन्नु भएको छ कुनै न कुनै माध्यमबाट अथवा कसै न कसैबाट। तपाईहरुले शेयर मार्केट अथवा स्टक मार्केटको विषयमा तपाईहरुले सुन्नु भएको छ। यदि तपाईले यो शेयर मार्केट अथवा स्टक मार्केटको विषयमा तपाईहरुले सुन्नु भएको छ भने म तपाईहरुलाई एउटा क्वेशन्स गर्न चाहन्छु कि के तपाईसँग यो शेयर मार्केट सम्बन्धी परिपक्व ज्ञान छ अथवा सही ज्ञान छ कि छैन? किनकि परिचित हुनु र सही तरिकाले परिचित हुनुमा चाहिँ फरक छ। जानकारी हुनु र ज्ञान हुनुमा फरक छ। ज्ञान हुनु र सही ज्ञान हुनुमा फरक छ। यहाँनिर धेरैजना व्यक्तिहरू चाहिँ कसैले लगेको भरमा, कसैले भनेको भरमा अथवा कसैले सुनाएको भरमा अरूको लैलैमा लागेपछि पैसा कमाइन्छ अरे भन्ने खालको लैलैमा लागेर चाहिँ धेरै व्यक्तिहरू चाहिँ यो इन्डस्ट्रीमा छिरिराखेका हुन्छन्। यदि तपाई कसैको लैलैमा अथवा कसैले सुनेको भरमा लाग्दै हुनुहुन्छ भने चाहिँ तपाईको यो इन्डस्ट्रीबाट मात्रै होइन, जुनसुकै इन्डस्ट्रीबाट पनि तपाईसँग लङ टर्म इन्कम गर्ने अथवा तपाईले कुनै पनि क्षेत्रबाट लङ टर्म रूपमा इन्कम चाहिँ गर्न सक्नुहुन्न। तर यदि तपाई कुनै पनि चीजमा अथवा यो शेयर मार्केटमा, स्टक मार्केटमा तपाई चाहिँ सही तरिकाले ज्ञान लिएर, सही तरिकाले सिकेर, सही तरिकाले बुझेर तपाई अगाडि बढ्नु भयो भने चाहिँ यो इन्डस्ट्री यस्तो इन्डस्ट्री हो जहाँ तपाई सुतिराखेको टाइममा पनि तपाईलाई पैसा आइरहन्छ, तपाईले पैसा कमाउन सक्नुहुन्छ र यो इन्डस्ट्रीबाट तपाईले लाखौं करोडौं चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। त्यसैले आज म तपाईहरुलाई यो प्रेजेन्टेसनमा शेयर मार्केटको विषयमा जानकारी होइन कि एक्ज्याक्ट नलेज तपाईहरुलाई दिदैछु। किन शेयर मार्केटमा हामी लाग्ने र शेयर मार्केट के हो भन्ने विषयमा म तपाईहरुलाई बताउने छु र साथसाथमा तपाईहरुलाई मैले अन्तिममा अफर पनि छोड्ने छु। र सुरुमा कुरा गरौँ, व्हाट इज शेयर? शेयर भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो योजनाहरू पूरा गर्नको लागि चाहिँ कम्पनीहरूलाई पैसाको जरुरी हुन्छ र त्यो पैसा कम्पनीले सर्वसाधारण जनताबाट उठाउँछ र ती जनताले आफूसँग भएको केही पैसा त्यो कम्पनीलाई दिन्छन् र बदलामा कम्पनीले आफ्नो कम्पनीको पार्टनरशिप अथवा ओनरशिप त्यो लगानीकर्तालाई दिन्छ भने जसलाई चाहिँ हामी शेयर भन्छौं। आफ्नो प्लानिङहरु, आफ्नो बिजनेसहरु एक्सपान्ड गर्नको लागि चाहिँ कम्पनीहरुलाई पैसा चाहिएको हुन्छ। त्यो पैसा चाहिँ कम्पनीले हामी जस्तो सर्वसाधारणबाट उठाउँछ र त्यो पैसा तपाईसँग कति छ, 1000, 2000, 3000, 4000, 5000, 10 लाख, 1 लाख कति छ, त्यो पैसालाई तपाईले आफ्नो क्षमता अनुसार त्यो कम्पनीमा इन्भेस्ट गरिराख्नुहुन्छ र त्यो कम्पनीले तपाईको इन्भेस्ट बराबरको चाहिँ आफ्नो कम्पनीमा पार्टनरशिप, ओनरशिप दिन्छ भने जसलाई चाहिँ हामीले शेयर भन्छौं। र शेयर मार्केट भनेको के हो? व्हाट इज शेयर मार्केट? कुनै पनि कम्पनीको शेयरलाई किन्ने एउटा ठाउँ हो। जस्तो एउटा एक्जाम्पलको रूपमा महिला लघु वित्तीय संस्था लिमिटेड भन्ने एउटा कम्पनी छ। यो कम्पनीले चाहिँ के गर्छ?
तपाईँ हामी जस्तो व्यक्तिलाई पनि सर्वसाधारण मान्छेहरूलाई पनि के गर्छ आफ्नो कम्पनीमा चाहिँ लगानी गर्नको लागि इन्भेस्ट गर्छ भने हामीले यो महिला लघु वित्तको कम्पनीमा पार्टनरशिप गर्नको लागि अथवा यो कम्पनीको सेयर किन्नको लागि चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ यत्तिकै यो महिला लघु वित्तमा गएर हामीले किन्न पाउँदैनौँ हामी केमा जानुपर्छ बजारमा जानुपर्छ अथवा सेयर मार्केटमा जानुपर्छ अथवा धितोपत्र बोर्डले चाहिँ एउटा प्लेटफर्म क्रिएट गरिदिएको हुन्छ त्यो प्लेटफर्ममा गएर चाहिँ हामीले यो महिला लघु वित्तको कम्पनीको सेयर किन्न पाउँछौँ अथवा कम्पनीको सेयर किन्ने ठाउँलाई चाहिँ हामीले सेयर मार्केट सेयर बजार भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब आफूसँग भएको सेयर किन्न पनि पाउने र आफूसँग भएको सेयर बेच्न पनि पाउने तपाईले यो महिला लघु वित्तको सेयर आफूले किन्न पनि पाउनुहुन्छ र तपाईले भोलि यो महिला लघु वित्तको सेयर चाहिँ आफूलाई लागेको प्रफिट मैले आफ्नो प्रफिट बुक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले बेच्न पनि मिल्ने ठाउँलाई चाहिँ हामीले सेयर मार्केट भनेर बुझ्न सक्छौँ। अब कुरा गरौँ सेयर मार्केटमा हामीले इन्भेस्ट किन गर्ने वाइ टु इन्भेस्ट इन सेयर मार्केट थुप्रैजना चाहिँ सेयर मार्केटमा लागि त राख्नु भएको छ तर सेयर मार्केटमा लाग्नुको कारण चाहिँ के हो त भन्ने कुरा पनि थाहा छैन अथवा धेरैले सेयर मार्केट स्टक मार्केट भनेको त सुनेको हो तर किन लगानी गर्ने भन्ने विषयमा चाहिँ धेरैजनालाई नलेज नहुन सक्छ अथवा नलेज नभएको कारणले गर्दाखेरि मानिसहरू यो इन्डस्ट्रीमा लाग्दैनन्। त्यो कारणले म आज तपाईहरुलाई स्पष्ट तरिकाले हामी त्यसो भए शेयर मार्केटमा किन लाग्ने भन्ने विषयमा चाहिँ बताउने छु। पहिलो कुरा मेक मनी पैसा कमाउनको लागि मान्छेहरू शेयर मार्केटमा जान्छन्। जस्तो कि हरेक समय पैसाको भ्यालु चाहिँ घटिरहेको हुन्छ। जस्तो यहाँनिर तपाईहरुलाई मैले एउटा एप्पलको एक्जाम्पल दिएको छु र यतापट्टि पैसा देखाइरहेको छु। यो एप्पल चाहिँ आज तपाईले किन्नु भयो अथवा 2021 मा किन्नु भयो भने यो एप्पल को प्राइस चाहिँ 120 रुपैयाँ केजी तपाईले पर केजी 120 रुपैयाँमा पाउनुहुन्छ भने अर्को वर्ष यो एप्पल को मूल्य चाहिँ तपाईले यो एप्पल चाहिँ तपाईले 120 मा किन्न पाउनुहुन्न। यसको प्राइस बढेर 130 हुन्छ भने पैसाको भ्यालु चाहिँ हरेक दिन घटिरहेको छ। अब यो पैसाको भ्यालु बढाउनको लागि अथवा अहिले तपाईले 120 मा पाउने एप्पल तपाईले अर्को वर्ष किन्दाखेरि त एक्स्ट्रा 10 रुपैयाँ तिर्नु पर्छ भनेपछि तपाईको पैसाको भ्यालु हामीसँग भएको पैसाको भ्यालु चाहिँ हरेक दिन हरेक समय घटिरहेको हुन्छ। भनेपछि यो पैसाको भ्यालु बढाउनको लागि चाहिँ के गर्नु पर्यो तपाईले कुनै न कुनै ठाउँमा त इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ अथवा यो पैसालाई तपाईले 120 बाट 130 150 गर्नको लागि त तपाईले कुनै न कुनै ठाउँमा इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ। त्यो पैसालाई लगानी गरेर पैसाले पैसा कमाउनु पर्यो अथवा त्यो पैसाको भ्यालु बढाउनको लागि तपाईले लगानी गर्नुपर्ने हुन्छ। अब तपाईले यो पैसाको भ्यालु बढाउने अथवा आफूलाई आफ्नो आवश्यकता अनुसारको पैसा कमाउन अथवा पैसा बनाउनको लागि मानिसहरू धेरै शेयर मार्केटमा लाग्छन् र हामी पनि लाग्न एकदमै जरुरी छ। सेकेन्ड रहेको छ You can enter share market in less investment। तपाईं यो मार्केटमा यो इन्डस्ट्रीमा एकदमै थोरै लगानीबाट तपाईं 10 लाख 5 लाख 20 हजार 40 हजार 50 हजार यति धेरै तपाईले लगानी गर्नु पर्दैन। तपाईं स्टुडेन्ट हुनुहुन्छ, तपाईं हाउसवाइफ हुनुहुन्छ, तपाईंसँग 1000 रुपैयाँ छ, 2000 रुपैयाँ छ, 3000 4000 5000 रुपैयाँ छ, त्यो पैसाबाट तपाईं मजाले यो इन्डस्ट्रीमा छिर्न सक्नुहुन्छ। कति धेरै मान्छे कति जनाको चाहिँ सोच के हुन्छ भने एकदमै धेरै लगानी चाहिन्छ होला, लाखौं चाहिन्छ होला, करोडौं चाहिन्छ होला भन्ने लाग्छ। तर होइन, यो इन्डस्ट्रीमा तपाईले कति कमाउनुहुन्छ वेदर यु अर्न मोर अफ डजन्ट म्याटर हैन। यसमा चाहिँ तपाईले कति कमाउनुहुन्छ त्यसले कुनै अर्थ राख्दैन। नर्मल्ली तपाईं 1000 रुपैयाँबाट चाहिँ यो इन्डस्ट्रीमा छिर्न सक्नुहुन्छ। अब आईपीओ को माध्यमबाट तपाईं छिर्नु पर्ने हुन्छ यो इन्डस्ट्रीमा। अब आईपीओ को विषयमा थुप्रै पछि अब तपाईहरु ट्रेनिङमा आइसकेपछि पनि तपाईहरुले थाहा पाउनु हुनेछ। त्यसैले तपाईं कुन अवस्थामा हुनुहुन्छ, तपाईं धनी हुनुहुन्छ, तपाईं गरिब हुनुहुन्छ, तपाईंसँग पैसा छैन, तपाईं प्रशस्त पैसावाला हुनुहुन्छ, यसले कुनै म्याटर गर्दैन। तपाईंसँग 1000 रुपैयाँ छ भने त्यो 1000 रुपैयाँ तपाईले आफ्नो साथी सर्कलसँग बसेर चिया खानुहुन्छ, 2 प्लेट चाउमिन खानुहुन्छ, 2टा चिसो खानुहुन्छ, सकिन्छ। तर 1000 रुपैयाँ तपाईले इन्भेस्ट गरेर आफ्टर 2-3 मन्थ त्यसले तपाईलाई त्यसको 5 गुणा चाहिँ तपाईलाई रिटर्न दिन सक्छ, 3 टाइम्स रिटर्न दिन सक्छ, 20 टाइम्स रिटर्न दिन सक्छ। यदि
त्यो खालको इन्डस्ट्री संसारमा कहीँ छ भने शेयर मार्केट हो। तपाईले 1000 रुपैयाँ कुनै बैंकमा डिपोजिट गर्नुभयो भने त्यो 1000 रुपैयाँले एक वर्षमा कति रिटर्न दिन्छ? धेरै समय लाग्छ 1000 को 5000 हुनलाई, 1000 को 2000 हुनलाई नै धेरै समय लाग्छ। बट शेयर मार्केटमा यो इन्डस्ट्रीमा चाहिँ तपाईले 1000 रुपैयाँ इन्भेस्ट गर्नुभयो भने 2-3 महिनामा नै तपाईले त्यसको 3 टाइम्स 4 टाइम्स 5 टाइम्स 20 टाइम्स तपाईले रिटर्न पाउन सक्नुहुन्छ। त्यसैले तपाई यो इन्डस्ट्रीमा एकदमै सिकेर बुझेर लाग्न जरुरी छ। थर्ड कुरा रहेको छ यु क्यान बी पार्ट अफ इस्टाब्लिश कम्पनी। तपाई ठूला इन्डस्ट्रीहरुको शेयर होल्डर बन्न सक्नुहुन्छ। ठूला कम्पनीहरुको चाहिँ तपाई एउटा पार्ट बन्न सक्नुहुन्छ। यदि तपाईले आफ्नै कुनै पनि कम्पनी खोज्नु पर्यो अथवा आफ्नै कम्पनी खोल्नु पर्यो भने तपाईले एकदमै धेरै पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ। यु नीड टु इन्भेस्ट मोर मनी। तपाईले एउटा आफ्नै कम्पनी खोल्नु पर्यो भने कति धेरै तपाईले पैसा इन्भेस्ट गर्नुपर्छ? 1 करोड 2 करोड 50-60 लाखमा त अहिले नर्मल्ली सामान्य एउटा रेस्टुरेन्ट पनि हामीले स्टार्ट गर्न सक्दैनौं। यो इन्डस्ट्रीबाट तपाई शेयर मार्केटको क्षेत्रबाट तपाई चाहिँ ठूला कम्पनीहरु ठूला इन्डस्ट्रीहरुको चाहिँ तपाई एउटा शेयर होल्डर भएर त्यो कम्पनीको शेयर भित्र त्यो कम्पनीको ओनरशिप लिएर तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ, राम्रो पैसा बनाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाई जतिसुकै सानो लगानीबाट पनि तपाईले ठूला कम्पनीहरुको चाहिँ तपाई चाहिँ के बन्न सक्नुहुन्छ? शेयर होल्डर पार्टनर्स बन्न सक्नुहुन्छ। चौथो कुरा रहेको छ इजी टु बाय एन्ड सेल्स। नर्मल्ली हामीसँग कुनै सम्पत्ति छ अथवा हामीसँग कुनै जग्गा छ, कुनै घर छ अथवा कुनै अरु सामान छ भने त्यो प्रोडक्टलाई त्यो चीजलाई हामीले सेल्स गर्नको लागि हामीलाई कति धेरै टाइम लाग्छ, कति समय लाग्छ? थुप्रो समय लाग्छ हैन। कस्टमरसँग विभिन्न तरिकाले बार्गेनिङ गर्नुपर्ने हुन्छ, डिल गर्नुपर्ने हुन्छ, कस्टमरलाई भेट्नुपर्ने हुन्छ, विभिन्न प्रकारकाहरू हुन्छ। बट यो शेयर मार्केटको इन्डस्ट्रीमा अथवा यो इन्डस्ट्रीमा तपाईसँग कुनै कम्पनीको एउटा शेयर छ अथवा कुनै पनि कम्पनीको शेयर तपाईसँग छ भने त्यो कम्पनीको शेयर बढ्यो अथवा तपाईले 1000 रुपैयाँ इन्भेस्ट गर्नुभएको थियो, त्यो 1000 रुपैयाँ इन्भेस्ट गरेर त्यसको 2-4 महिनापछि चाहिँ तपाईलाई 5 टाइम्स प्रॉफिट भयो, 1000 को 5000 भयो भनेपछि तपाईलाई अब लाग्यो कि म प्रॉफिट बुक गर्न चाहन्छु भन्नुभयो भने तपाईले सजिलैसँग आफूसँग भएको शेयर आफ्नो कम्पनीको शेयरलाई तपाईले चाहिँ के गर्न सक्नुहुन्छ? तुरुन्तै बेच्न सक्नुहुन्छ। क्विक इन क्विक आउट। तपाई तुरुन्तै यो इन्डस्ट्रीमा छिर्न पनि सक्नुहुन्छ र तुरुन्तै आफ्नो प्रॉफिट बुक गरेर तपाई यो मार्केटबाट निस्कन सक्नुहुन्छ सजिलै। किनभने यो ठाउँमा चाहिँ तपाईको कुनै पनि कम्पिटिसन छैन। नो कम्पिटिसन इन मार्केट। मार्केटमा कुनै पनि कम्पिटिसन हुँदैन। किन्ने मान्छे पनि त्यत्तिकै हुन्छ र बेच्ने मान्छे पनि त्यत्तिकै हुन्छ। जब तपाईले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ अनि इन्भेस्ट गरिसकेपछि आफ्टर सम टाइम तपाईको नेप्सेमा चाहिँ लिस्टेड हुन्छ तपाईको शेयर चाहिँ, अनि लिस्टेड भएपछि तपाईले आफ्नो प्रॉफिट बुक गर्न सक्नुहुन्छ। आफूले इन्भेस्ट गरेको पैसाको कति रिटर्न आयो मलाई पुग्यो र अब म चाहिँ यो मेरो प्रॉफिट बुक गरेर म बाहिर निस्किन चाहन्छु भन्नुभयो भने तपाई तुरुन्तै सेल्स गरेर आफ्नो ओनरशिप अरूलाई ट्रान्सफर गरेर तपाईले आफ्नो पैसा लिएर तपाई यो मार्केटमा तुरुन्तै निस्कन सक्नुहुन्छ। सेकेन्डमा मिनेट भित्रैमा तपाई चाहिँ तुरुन्तै निस्कन सक्नुहुन्छ। अर्को कुरा भनेको सोर्स अफ सेकेन्डरी इन्कम। यसमा तपाईलाई प्यासिभ इन्कम हुन्छ। तपाई जब होल्डर हुनुहुन्छ, तपाईसँग केही पैसाहरू छ, त्यो पैसालाई तपाईले एउटा एस्टाब्लिश कम्पनीमा, राम्रो कम्पनीमा, ठूलो कम्पनीमा तपाई लगानी गर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग लगानी गर्न सक्नुहुन्छ। तपाईले त्यो कम्पनीमा गएर काम गर्नुपर्छ भन्ने हुँदैन। तपाईले आफूसँग भएको सर्टेन पैसा तपाईले त्यो कम्पनीमा लगाइराख्नुहुन्छ र त्यो कम्पनीको मान्छेले काम गर्छ, कम्पनीको स्टाफले काम गर्छ, कम्पनीको म्यानेजमेन्ट टिमले काम गर्छ र कम्पनीले जति प्रॉफिट लिन्छ त्यो प्रॉफिटमा चाहिँ तपाईको अधिकार रहन्छ। हाउसवाइफ, तपाई घर गृहिणी हुनुहुन्छ, एकदमै हाउसवाइफहरुको लागि यो शेयर मार्केट एकदमै राम्रो हुन्छ। किनभने हाउसवाइफहरु प्राय बिहान र बेलुकाको समय चाहिँ के हुन्छ, घरकै कामहरुमा बिजी हुन्छन्। बट दिउँसो 11 बजेपछि दिउँसो 3 बजेसम्म 4 बजेसम्मको समय फ्री हुन्छ। त्यो समयमा हाउसवाइफहरुले शेयर मार्केटमा लागेर 11 to 3
4 बजेसम्म नै यो मार्केट चल्छ भनेपछि हाउसवाइफहरूको लागि चाहिँ यो मार्केट एकदमै राम्रो छ, एकदमै दामी छ र यो इन्डस्ट्रीबाट हाउसवाइफहरूले राम्रो पैसा कमाउन सक्नुहुन्छ। स्टुडेन्टहरू, तपाईँ आफ्नो समय छैन, तपाईँ जब गर्नको लागि तपाईँ पढ्दै हुनुहुन्छ भने यो इन्डस्ट्रीमा लागेर तपाईँले थोरै इन्भेस्टमेन्ट गरेर तपाईले यसबाट राम्रो पैसा बनाउन सक्नुहुन्छ। आफूले एकचोटि 1000 रुपैयाँ इन्भेस्ट गर्यो, त्यसको 5 गुणा भयो, त्यसलाई फेरि रिइन्भेस्ट गर्यो, यसरी तपाईँ चाहिँ यो इन्डस्ट्रीबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। बिजनेस ओनर, तपाईँ बिजनेस ओनर हुनुहुन्छ, आफ्नो बिजनेसको कारणले समय दिन सक्नुहुन्न, बट तपाईसँग केही पैसा छ, त्यो पैसालाई तपाईले राम्रो कम्पनीमा लगाइराख्नु भयो, त्यो कम्पनीले जति प्रफिट लिन्छ त्यसको प्रफिट तपाईलाई पनि आउँछ। तपाईले काम गर्नुपर्छ भन्ने हुँदैन, फुल टाइम पार्ट टाइम तपाईँ यो इन्डस्ट्रीमा काम गर्न सक्नुहुन्छ। कति व्यक्तिहरू यो मार्केटमा फुल टाइम शेयर मार्केटमा लागेर अथवा ट्रेडिङ गरेर प्राइमरी मार्केट सेकेन्डरी मार्केटमा खेलेर पनि मान्छेहरूले लाखौं पैसा चाहिँ कमाइरहेका हुन्छन्। त्यो कारणले तपाईहरू शेयर मार्केटमा यो इन्डस्ट्रीमा लाग्न एकदमै जरुरी छ। छैटौं कुरा रहेको छ ट्याक्स सेभिङ। यो क्षेत्रमा ओन्ली अन 5% हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। गभर्नमेन्टले नै हामीलाई ओन्ली अन 5% मात्रै हामीलाई ट्याक्स लिन्छ। भनेको चाहिँ तपाईसँग कुनै शेयर छ, त्यो शेयरलाई तपाईले बेच्नु भयो, तपाईलाई प्रफिट भयो, तपाईलाई भएको प्रफिट अथवा तपाईले बेचेको शेयरको 5% तपाईले गभर्नमेन्टलाई ट्याक्स तिर्नुपर्छ। अरु क्षेत्रबाट हामीले कति तिर्छौं? अरु बिजनेसबाट 25% हामीले ट्याक्स तिर्छौं। अरु क्षेत्रमा हामीले 25% तिर्छौं भने हामीलाई गभर्नमेन्टले ओन्ली 5% मात्रै यसमा ट्याक्स तिराउँछ। सो त्यो भनेको त हाम्रो लागि 20% ट्याक्स त हामीलाई छुट छ नि। भनेपछि सेभ ट्याक्स बिकम रिच फास्ट पनि हो। यसमा हामी ट्याक्सलाई सेभ गरेर पनि यसमा धनी बन्न सक्छौं। त्यसैले गर्दाखेरि शेयर मार्केट एकदमै राम्रो छ। स्टक मार्केट इन्डस्ट्रीमा तपाईहरु लाग्नु किन पर्छ भन्ने कुराहरु चाहिँ यो हो। अर्को कुरा, तपाईले आफ्नो शेयरलाई के गर्न सक्नुहुन्छ? क्यापिटलको रूपमा युज गर्न सक्नुहुन्छ। शेयर क्यान बी युज एज अ क्यापिटल। तपाई सम्पत्तिको रूपमा शेयरलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईसँग धेरै शेयर छ अथवा 2000, 10000, 20000 किता तपाईसँग शेयर छ भने यो शेयरलाई तपाईले सम्पत्तिको रूपमा, जस्तो हामीसँग कुनै घर छ भने हामीले बैंकहरुबाट लोन निकाल्दाखेरि आफ्नो बैंक घरलाई धितो राख्छौं अथवा जग्गालाई धितो राख्छौं भने जस्तै तपाईसँग राम्रो कम्पनीको अथवा धेरै शेयरहरु छ, त्यो शेयरलाई तपाईले के गर्न सक्नुहुन्छ? धितो राखेर, बैंकमा धितो राखेर तपाईले के गर्न सक्नुहुन्छ? त्यहाँबाट पुँजी निकाल्न सक्नुहुन्छ र त्यसबाट तपाईले बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। शेयर इज फाइनान्शियल क्यापिटल। तपाईले आफ्नो फाइनान्शियल क्यापिटलको रूपमा पनि शेयरलाई युज गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ एउटा सम्पत्तिको रूपमा प्रयोग गरेर तपाई कुनै बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यसबाट बिजनेस स्टार्ट गर्ने सोचिरहनु भएको छ भने तपाईले शेयरलाई क्यापिटलको रूपमा पनि तपाईले युज गर्न सक्नुहुन्छ र त्यसबाट तपाईले प्रफिट लिन सक्नुहुन्छ र भोलि तपाईको शेयर चाहिँ एउटा धितोको रूपमा बसिसकेपछि तपाईको बिजनेस अथवा केही भयो भने पनि त्यहीबाट चाहिँ बैंकले काम गर्छ। यसरी चाहिँ तपाईको शेयरलाई तपाईले चाहिँ सम्पत्तिको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यिनै सातवटा कारणले गर्दा थुप्रै छ तर मेन रिजन चाहिँ यिनीहरू हुन्। त्यसैले तपाई शेयर मार्केटमा आजैबाट गहन रूपमा अध्ययन गरेर, शेयर मार्केटमा धेरै मान्छे लागिरहेका हुन्छन् तर धेरै मान्छे सक्सेस हुँदैनन्। त्यसैले तपाई अध्ययन गर्नुस्, सिक्नुस्, तपाई कसैसँग ट्रेनिङ लिनुस्। हामीसँगै लिनुपर्छ भन्ने छैन। तपाई कसैसँग सिक्नुस्, कहीं न कहीं कुनै न कुनै माध्यमबाट तपाईले सिकेर अगाडि बढ्नु भयो भने तपाईले यो इन्डस्ट्रीबाट तपाईले करोडौं अरबौं तपाईले गन्न नसकिने तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले तपाई आजैबाट शेयर मार्केटको विषयमा अध्ययन गर्न थाल्नुस्, सिक्न थाल्नुस्, कसैसँग ट्रेनिङ लिनुस्, प्रोफेसनल व्यक्तिहरुसँग, त्यसपछि तपाई यो इन्डस्ट्रीमा छिर्नुस्। बट तपाई कसैको लैलैमा, कसैले भनेको भरमा तपाई लाग्दै हुनुहुन्छ भने चाहिँ तपाई कुनै न कुनै ठाउँमा गएर तपाई एक्सिडेन्टमा पर्नुहुन्छ। त्यसैले केयरफुल्ली सिकेर लाग्न एकदमै जरुरी छ। यो इन्डस्ट्रीमा तपाईले काम गर्नु पर्दैन। यु डोन्ट नीड टु वर्क। यो इन्डस्ट्रीमा तपाईसँग सम सर्टेन पैसा छ र तपाईले त्यो
पैसालाई कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ र त्यो कम्पनीको म्यानेजमेन्ट सिस्टमले चाहिँ काम गर्छ र प्रफिट निकाल्छ। कम्पनीले जति प्रफिट लिन्छ तपाईको इन्भेस्ट बराबरको प्रफिट चाहिँ तपाईलाई कम्पनीले दिइ नै रहन्छ। त्यसैले यसमा तपाईले काम गर्नै पर्दैन। जस्तो कि एउटा सामान्य इक्जाम्पल म तपाईहरुलाई दिन्छु र एउटा चन्द्रगिरी हिल्स भन्ने एउटा कम्पनी छ, अहिले पनि छ र यो चन्द्रगिरी हिल्सले चाहिँ के गरेको थियो भन्दाखेरि आफ्नो आइपिओ अथवा आफ्नो शेयर चाहिँ अलर्ट गरेको थियो, जुन चाहिँ पुस 24 गते यो कम्पनीले आफ्नो शेयर निष्कासन गरेको थियो। त्यसमा चाहिँ के भनेको थियो भने हामी जस्तो पब्लिकलाई ल मेरो कम्पनीमा लगानी गर र यो कम्पनीले जति प्रफिट निकाल्छ त्यो चाहिँ सबै बराबर अथवा सबैलाई आफ्नो इन्भेस्ट अनुसार हामीले प्रफिट दिन्छौं भनेका थिए भनेर चाहिँ के गर्यो, आह्वान पत्र निकाल्यो। त्यही अनुसार मैले पनि के गरेको थिएँ, यो आइपिओ मा चाहिँ मैले पनि 1000 रुपैयाँ लगानी गरेको थिएँ। आइपिओ को प्राइस चाहिँ पर युनिट 100 रुपैयाँ थियो र मैले टोटल चाहिँ 10 युनिट किनेको थिएँ, 10 किता किनेको थिएँ। त्यसमा चाहिँ मैले 1000 रुपैयाँ इन्भेस्ट गरेको थिएँ पुस 24 गते र यो नेप्सेमा लिस्टेड भयो। माघमा सेकेन्डरी मार्केटमा चाहिँ माघको सेकेन्ड विक तिर लिस्टेड भएर आयो, लगभग 15 दिन पछि लिस्टेड भएर आयो। त्यो लिस्टेड भएर आइसकेपछि चाहिँ मैले लगभग त्यसको 35-36 दिनपछि 1000 रुपैयाँ लगानी गरेको 35-36 दिनपछि मैले चैत्र 12 मा बेच्दाखेरि चाहिँ 100 रुपैयाँमा 1 युनिट किनेको थिएँ भने त्यो 100 रुपैयाँको दाम चाहिँ बढेर 2070 पुग्यो। 100 रुपैयाँ बढेर 2070 पुग्यो र मैले चैत्र 12 मा बेच्दाखेरि मैले टोटली 1000 रुपैयाँको शेयरलाई मैले 20,700 मा बेचेँ। भनेपछि तपाईले मैले 1000 रुपैयाँ लगानी गरेर 35-36 दिनपछि त्यसको 20 टाइम्स मैले रिटर्न पाएको छु भने अब तपाईं यो इन्डस्ट्रीमा लाग्ने कि नलाग्ने, हैन? यो इन्डस्ट्रीमा तपाईं छिर्ने कि नछिर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ तपाईले सिक्नु पर्ने हुन्छ। कसरी यो इन्डस्ट्रीमा छिर्ने, यो इन्डस्ट्रीमा प्रफिट बुकिङ कसरी गर्ने, सम्पूर्ण कुराहरू चाहिँ तर तपाईले सिक्नै पर्ने हुन्छ। यसरी मैले यो इन्डस्ट्रीमा 1000 रुपैयाँ इन्भेस्ट गरेर 20,000 35 दिनमा कमाउन सक्छु भने तपाईले पनि कमाउन सक्नुहुन्छ। त्यसैले तपाई शेयर मार्केट इन्डस्ट्रीमा लाग्न एकदमै जरुरी छ। मैले तपाईहरुलाई अघि नै फर्स्टमा स्टार्टिङमा नै हामी तपाईहरुको लागि चाहिँ एउटा ट्रेनिङ रेडी गरेका छौं। त्यो ट्रेनिङको विषयमा चाहिँ म जानकारी दिन्छु भनेको थिएँ र अब तपाईले यदि तपाई यो शेयर मार्केटको विषयमा सिक्न चाहनुहुन्छ, यो प्रेजेन्टेसन हेरिसकेपछि तपाई सिकेर अझै राम्रो गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो ट्रेनिङमा तपाई आउन सक्नुहुन्छ र यो ट्रेनिङमा तपाईले के सिक्न सक्नुहुन्छ भन्दाखेरि बेसिक शेयर मार्केट इन्ट्रोडक्सन टु इन्टर प्राइमरी मार्केट, तपाईको बेसिक शेयर मार्केटको बेसिक भन्दा बेसिक जेरो देखि तपाई कसरी प्राइमरी मार्केटमा अथवा तपाई कसरी शेयर मार्केटमा लाग्ने भन्ने विषयमा पनि तपाईले मजाले सिक्न सक्नुहुन्छ। प्राइमरी मार्केटमा तपाई प्रवेश त गर्नुभयो, बट प्राइमरी मार्केटमा प्रवेश गर्नु मात्रै तपाईको लागि इनफ होइन। तपाई सेकेन्डरी मार्केटमा जानै पर्ने हुन्छ। त्यो सेकेन्डरी मार्केटमा तपाई कसरी जाने र सेकेन्डरी मार्केटमा जाने प्रक्रियाहरू के हुन्, प्राइमरी मार्केटमा जाने प्रक्रियाहरू के हुन्, के कुराहरूलाई हामीले ध्यान दिनुपर्छ, यो सम्पूर्ण विषयवस्तुसँग सम्बन्धित पनि तपाईले सिक्न सक्नुहुन्छ। अबाउट कम्पनी, इक्रा रेटिङ एन्ड एप्लाई आइपिओ। तपाईले शेयर मार्केटमा लाग्दा सबै कम्पनीहरू राम्रो हुन्छ भन्ने छैन, बट हामीले यो कम्पनीलाई कसरी चुज गर्ने अथवा कम्पनीको इक्रा रेटिङहरू कसरी हेर्नेदेखि लिएर तपाई आइपिओ मा कसरी अप्लाई गर्ने, आइपिओ कसरी अप्लाई गर्ने, आइपिओ मा कसरी प्रवेश गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू, कम्पनी राइट कम्पनी कसरी छान्ने, कस्तो कम्पनीमा तपाईले इन्भेस्ट गर्दाखेरि तपाईको लगानी सुरक्षित हुन्छ, यो विषयवस्तुसँग सम्बन्धित पनि तपाईले सिक्न सक्नुहुन्छ। अबाउट म्युचुअल फन्ड, हैन, म्युचुअल फन्डको विषयमा, सामूहिक लगानी कोषको विषयमा पनि तपाईले सिक्न सक्नुहुन्छ। क्यान वी इन्भेस्ट अर नट, कि हामीले म्युचुअल फन्डमा इन्भेस्ट गर्न जरुरी छ, राम्रो हुन्छ या हुँदैन, यसको विषयमा पनि तपाईहरुले सिक्न सक्नुहुन्छ। प्रफिट बुक, राइट टाइममा तपाई शेयर मार्केटमा प्रवेश गर्नु मात्रै ठूलो कुरा होइन। माथि मैले चन्द्रगिरीमा 1000 रुपैयाँ इन्भेस्ट गरेको थिएँ, त्यो चन्द्रगिरीको 1000 रुपैयाँ बढेर 20,000 हुँदाखेरि अथवा मैले 5,000 मा बेचेको भए पनि मलाई प्रफिट थियो, बट मलाई के थाहा थियो भने
कुन टाइममा प्रफिट बुक गर्ने अथवा यो कम्पनीको सेयरको प्राइस कहाँसम्म पुग्छ र कहाँ पुग्दाखेरि मैले प्रफिट बुक गर्ने भन्ने विषय मलाई थाहा थियो र मैले यसलाई के गरेँ त 20 टाइम्स प्रफिट भएपछि चाहिँ मलाई पुग्यो हैन। आफ्नो पर्सनल स्ट्र्याटेजी एकदमै चाहिन्छ यहाँनिर। धेरै मान्छेहरू के भइरहेछन्, अरूले भनेको भरमा बहकाउमा लागेर काम गरिरहेका छन् भने तपाईँ यो इन्डस्ट्रीमा छिर्नु मात्रै ठुलो कुरा होइन। तपाईले यो इन्डस्ट्रीबाट राइट टाइममा तपाईले आफ्नो प्रफिट कसरी बुक गर्ने, कुन टाइममा प्रफिट बुक गर्ने। तपाईको 20,000 भएको चन्द्रगिरीको भोलि घटेर मलाई मेरो 1,000 भन्दा मुनि पनि जान सक्छ। 50-50 चान्सेस हुन्छ यो इन्डस्ट्रीमा। त्यसैले तपाईले राइट टाइममा प्रफिट बुक गर्न एकदमै जरुरी छ। बाई एन्ड सेल, तपाईले सेकेन्डरी मार्केटमा ट्रेड कसरी गर्ने, कसरी किन्ने, कसरी बेच्ने, आफूसँग भएको शेयर कसरी अरूलाई बेच्ने, अरूको खातामा कसरी ट्रान्सफर गर्ने, कसरी अरूको अकाउन्टमा भएको शेयर किन्ने, सम्पूर्ण कुराहरू तपाईले सिक्न सक्नुहुन्छ। हाउ टु ट्रेड इन सेकेन्डरी मार्केट, तपाईले सेकेन्डरी मार्केटमा कसरी ट्रेड गर्ने, सेकेन्डरी मार्केटमा खेलेर कसरी पैसा कमाउने, यो विषयवस्तुसँग सम्बन्धित सिक्न सक्नुहुन्छ। अबाउट मार्केट ट्रेन्ड्स, मार्केट कुन टाइममा कहाँनिर गइरहेको छ यो विषयवस्तुसँग सम्बन्धित पनि तपाईले, मार्केटले कस्तो सिग्नलहरू देखाउँदाखेरि तपाईले के गर्ने, कुन टाइममा हामीले शेयर किन्ने अथवा कुन टाइममा बेच्ने, यो विषयवस्तुसँग सम्बन्धित पनि सबै कुराहरू तपाईँ सिक्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस एकदमै जरुरी छ, यो विशेष सेकेन्डरी मार्केटमा ट्रेड गर्नेहरूको लागि चाहिँ यो एकदमै जरुरी छ। तपाईहरुले सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि कस्तो कस्तो क्यान्डलस्टिकहरू हुन्छ, कस्तो कस्तो चार्ट एनालाइसिसहरू कसरी गर्ने, यो सम्पूर्ण कुराहरू तपाईले सिक्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, कम्पनी तपाईले चुज गर्दाखेरि अथवा तपाईले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस एकदमै जरुरी हुन्छ। कुनै पनि कम्पनीमा तपाईँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न एकदमै जरुरी हुन्छ। बोलिङ्गर ब्यान्ड थ्योरी, विशेष टेक्निकल एनालाइसिसमा मान्छेले बुझ्नुपर्ने कुरा भनेको चाहिँ बोलिङ्गर ब्यान्डको टेक्निकल एनालाइसिस, कसरी हामीले चाहिँ टेक्निकल एनालाइसिस गर्ने, यो विषयवस्तु बोलिङ्गर ब्यान्ड थ्योरीको टेक्निकल एनालाइसिस युज गरेर हामीले कसरी शेयर मार्केटबाट पैसा कमाउने। डो थ्योरी, अहिलेसम्म शेयर मार्केट इन्डस्ट्रीमा नै अहिलेसम्म डो थ्योरीको टेक्निकल एनालाइसिस भन्दा माथि अरू टेक्निकल एनालाइसिस देखिएको छैन। त्यसैले तपाईले यो डो थ्योरीको टेक्निकल एनालाइसिस जान्नुभयो भने तपाईँ शेयर मार्केटमा मजाले पैसा कमाउन सक्नुहुन्छ। यो विषयवस्तु पनि तपाईले मजाले चाहिँ सिक्न सक्नुहुन्छ इफ तपाईँ हाम्रो ट्रेनिङमा आउनुहुन्छ भने चाहिँ। 90% पिपुल फेल इन शेयर मार्केट, 90% मानिसहरू शेयर मार्केटमा फेल हुन्छन्। 100% ग्यारेन्टी हो, 500% ग्यारेन्टी हो कि 90% मानिसहरू शेयर मार्केटमा फेल हुन्छन् र ओन्ली 10% पिपुल सक्सेस इन दिस मार्केट। जम्मा 10% मान्छेहरू मात्रै शेयर मार्केटमा सक्सेस हुन्छ। वाइ? बिकज ल्याक अफ नलेज, उनीहरुसँग नलेज छैन। अरूले भइहाल्छ, गरिहाल्छ, यो ल यो किन, यो कम्पनीको किन, ऊ किन, अब मार्केट बढ्यो घट्यो भन्छ हैन। कस्तो भइरहेको छ भने 10% प्रफिट बुक गर्ने मान्छेहरूले के गर्छन्, आफ्नो प्रफिट बुक गर्नु छ भने मार्केट बढाइदिन्छ र मार्केट माथि जान्छ अनि के गरिदिन्छ, उसले ज्याम्मै आफ्नो बेच्दिन्छ। त्यसपछि के गर्छ, फेरि अर्को हल्ला गर्छ, मार्केट घट्यो भन्छ। यसरी चाहिँ यो 10% मान्छेहरूले 90% मान्छेहरूलाई खेलाइरहेका छन्। किन भन्दा उनीहरू 90% मान्छेहरू चाहिँ नलेज नै लिन चाहदैन, सिक्नै चाहदैनन्, बुझ्नै चाहदैन, अरूको भरमा, खालि अरूले भनेको भरमा। त्यो कारणले गर्दा फेल हुन्छन्। ल्याक अफ स्किल्स, यो कसरी टेक्निकल एनालाइसिस गर्ने, डो थ्योरीको टेक्निकल एनालाइसिस, बोलिङ्गर ब्यान्डको टेक्निकल एनालाइसिस, चार्ट एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सिक्नै नचाहेको कारणले, नसिकेको कारणले मान्छेहरू यो इन्डस्ट्रीमा फेल हुन्छन्। बट यो सिक्नुभयो भने तपाईले करोडभन्दा करोड कमाउन सक्नुहुन्छ। वारेन बफेट आज पनि धनीको टप 10 लिस्टमा छ। वाइ? बिकज उसँग शेयर मार्केट, शेयर स्टक मार्केटसँग रिलेटेड उसले राम्रो इन्डस्ट्रीमा, राम्रो कम्पनीमा अथवा चाहिँ उसले चाहिँ के गरेको छ, यो इन्डस्ट्रीको विषयमा अध्ययन गरेर लगानी गर्छ र उसले पैसा कमाउँछ। कहाँबाट वारेन बफेटले पैसा कमाएको छ भन्दा
शेयर मार्केटबाट नै हो, स्टक मार्केटबाट नै हो। सो तपाईँ पनि सिकेर मजाले पैसा कमाउन सक्नुहुन्छ, इन्कम गर्न सक्नुहुन्छ। इफ यु लर्न अनदर ट्रेनिङ सेन्टर, यदि तपाईँ यही ट्रेनिङ तपाईँ बाहिर गएर सिक्नुभयो भने, मैले माथि जति पनि भनेको छु, माथि जति पनि हामीले सिकाउने ट्रेनिङको विषयमा भनेको छु, तपाईले बेसिक ट्रेनिङ सिक्न मात्रै तपाईले 1500 देखि 3000 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। एडभान्स ट्रेनिङ भन्छ तपाईले मिनिमम 5000 तपाईले पे गर्नै पर्ने हुन्छ। टेक्निकल एन्ड फन्डामेन्टल एनालाइसिस भन्छ, तपाईलाई त्यही सिक्नलाई पनि तपाईलाई के लिन्छ, 3000 देखि 5000 रुपैयाँ मिनिमम लिइहाल्छ। भनेपछि तपाईको टोटल कस्ट त धेरै लाग्ने भयो। तपाईँ अरूमा सिक्नुभयो भने लगभग तपाईको 10000 देखि 15000 को हाराहारीमा लाग्छ। बट ओन्ली ओन तपाईलाई हामीले 2500 मा सिकाइदिन्छौँ यो माथिको सम्पूर्ण कुराहरू। माथि मैले जति पनि भनेको छु तपाईलाई ओन्ली ओन 2500 मा हामी सिकाइदिन्छौँ। आर यु रियली इन्ट्रेस्टेड इन दिस ट्रेनिङ? के तपाईँ साँच्चै यो ट्रेनिङ लिन चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ? यदि तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईले लाइभ ट्रेनिङ तपाईले सिक्न सक्नुहुन्छ हामीसँग। अनलाइनबाट, जुमबाट तपाईले हामीसँग लाइभ ट्रेनिङ सिक्न सक्नुहुन्छ। आफ्टर लाइभ ट्रेनिङ हामी के गर्छौँ, तपाईलाई स्टेप बाई स्टेप रेकर्डेड ट्रेनिङ पनि प्रोभाइड गरिदिन्छौँ। किनकि लाइभ ट्रेनिङ त एक हप्ता तपाईले सिक्नुहुन्छ, एक हप्तापछि तपाईले बिर्सिन पनि सक्नुहुन्छ। बट हामीसँग भएको स्टेप बाई स्टेप ट्रेनिङ तपाईलाई दिन सकियो भने तपाईले जुनसुकै समयमा पनि तपाईले सिक्न सक्नुहुन्छ। जुनसुकै समयमा पनि तपाईले के गर्न सक्नुहुन्छ, बिर्सेको कुरालाई रिपिट गरेर हेर्न सक्नुहुन्छ। त्यो टेक्निकहरूलाई हेर्दै फेरि फलो गर्न सक्नुहुन्छ। यस्तो खालको सुविधा, यस्तो खालको सर्भिस तपाईले अरू ठाउँमा पाउनुहुन्न। त्यसैले गर्दाखेरि म तपाईहरुलाई भन्छु, ट्रेनिङमा आउनुहोस्, सिक्नुहोस् अनि अगाडि बढ्नुहोस्। र विकली सपोर्ट, मार्केट कहाँ गइरहेछ, बजार कहाँ गइरहेछ, यो विषयमा पनि हामी तपाईलाई स्टेप बाई स्टेप बताउने छौं। अन टाइम पेमेन्ट, लाइफ टाइम सपोर्ट, तपाईले एकचोटी 2500 तिरिसकेपछि तपाईको लाइफ टाइम सपोर्ट हामी विभिन्न ग्रुपहरू क्रिएट गर्छौं। त्यो ग्रुपहरूबाट हामी चाहिँ विकली मार्केट अपडेट देखि हरेक कुराहरू चाहिँ हामी तपाईलाई दिन्छौं। इफ तपाई अझै अगाडि बढ्न चाहनुहुन्छ अथवा तपाई यसबाट पनि पैसाको पनि अझै पैसा बनाउन सक्नुहुन्छ भने हामीसँग भएको यही शेयर मार्केटको ट्रेनिङ, हामीसँग रेकर्डेड ट्रेनिङ, स्टेप बाई स्टेप रेकर्डेड ट्रेनिङ पनि छ। र यो स्टेप बाई स्टेप रेकर्डेड ट्रेनिङको तपाईले एफिलिएट मार्केटिङ गरेर एफिलिएट इन्कम पनि तपाईले चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। तपाईले 2500 को शेयरको यो ट्रेनिङलाई तपाईले अन्य व्यक्तिहरू अथवा आफ्नो सर्कलहरूलाई जो सिक्न चाहन्छन् उनीहरूलाई तपाईले रेफर गर्नुभयो, यो कोर्स तपाईले अरूलाई रेफर गर्नुभयो भने तपाईलाई 40 to 50% तपाईलाई कमिशन्स यसबाट हुन्छ। तपाईले इन्कम गर्न सक्नुहुन्छ। भनेपछि हामीसँग भएको यो स्टेप बाई स्टेप रेकर्डेड ट्रेनिङ तपाईले सेल्स गरेर पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। यता शेयर मार्केटबाट पनि तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ। थ्यांक यू सो मच। यदि तपाई यो प्रेजेन्टेसन पछि तपाई माथिको जति पनि मैले भनेको छु यो ट्रेनिङ पछि तपाई अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ जसले तपाईलाई यो प्रेजेन्टेसन सेन्ड गर्दैछ तुरुन्तै तपाईले कन्ट्याक्ट गर्नुहोस् र यो भन्दा अरु अन्य थुप्रै हामी तपाईहरुलाई अफरहरू पनि दिनेछौं र अगाडि बढ्नेछौं। थ्यांक यू सो मच।